श्रीमद् भगवत गीता अध्याय 16 दैवासुर सम्पद विभाग योग श्लोक 15 भगवान श्री कृष्ण भन्नुहुन्छ आड्योभि जनवानस्मि कोन्योस्ति सदृशो मया एकछे दासामी मोदिष्य इत्य ज्ञान विमोहितः। म निकै धनी र धेरै कुटुम्बवाला हुँ। म बराबरी अर्को को छ र? म नै यज्ञ गर्नेछु, दान गर्नेछु र आमोद प्रमोद गर्नेछु, खुसी हुनेछु भन्ने मिथ्या ज्ञानले यी व्यक्तिहरू भरिपूर्ण हुन्छ। त्यस्तो प्रकारको मिथ्या ज्ञानले भरिपूर्ण हुन्छन्। अब यसले के भन्दछ त? यी व्यक्तिहरू जो आसुरी वृत्ति भएका व्यक्तिहरू छन्, यिनको सोच्ने शैलीको विषयमा चर्चा भइरहेको छ। यिनका मनोरथहरू कस्ता हुन्छन्, यिनका इच्छाहरू के हुन्छन्, कहाँ आकाशमा घर बनाउँछन्, कहाँ बालुवाको घर बनाउँछन्। एउटा त्यो भयो। त्यसपछि के आयो अर्को श्लोकमा कि व्यक्तिहरू अरूलाई निषेध गर्ने, आफ्ना विरोधीहरूलाई जीवनबाट हटाउने, प्रतिस्पर्धालाई हटाउने एकमात्र काम गर्दै गर्दै मर्छन्। त्यसपछि यो श्लोकले के भन्छ अब भने नि, यी व्यक्तिहरू आफ्नो दम्भ कसरी देखाउँछन्, अरूको अगाडि आफ्नो दम्भ कसरी देखाउँछन्, कसरी बढाइ चढाइ गरेर देखाउँछन्। र सँगसँगै यो श्लोकले के भन्छ भने यी व्यक्तिहरूले धर्मलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ, आसुरी वृत्ति भएका व्यक्तिहरूले धर्मलाई कसरी हेर्दछन्। आउनुहोस् यो सूत्रमा प्रवेश गरौँ। यिनले के भन्छन्? म निकै धनी र ठुलो कुटुम्बवाला हुँ। यिनलाई धनको धेरै ठुलो दम्भ हुन्छ। धन छ, मसँग धन छ, तर त्यो धनलाई मैले मेरो बल ठाने भने मभन्दा दुर्बल कोही पनि हुँदैन। किनभने संसारको कुनै पनि पदार्थ व्यक्तिको बल कहिले पनि हुन सक्दैन। व्यक्तिको बल एउटा ईश्वर बाहेक अरू कोही पनि कहिले पनि हुन सक्दैन। र जे परम बल हो, जे बलको स्रोत हो, त्यो चाहिँ मसँग छैन। अरू छ भने मसँग नक्कली सिक्काहरू छन्। नक्कली सिक्का चलाएर म कहिलेसम्म आफूलाई र अरूलाई ठग्ने, यो विषय हो। आसुरी वृत्तिवाला व्यक्तिले आफूलाई र अरूलाई ठगिरहेको हुन्छ। म निकै धनी छु, उसले आफ्नो धनको फुर्ती लगाउँछ, दम्भ लगाउँछ, बढाइ चढाइ गरेर भन्छ मसँग यति धन छ। उसले केही पनि गर्यो भने देखाउनको लागि गर्छ। यो देखाउने वृत्ति जुन छ नि, यो देखाउने वृत्ति बडो खतरनाक हो। म राम्रो लुगा लगाउँछु आफ्नो लागि कि अरूलाई देखाउन राम्रो लगाउँछु? अनुहार राम्रो बनाउँछु मेरो लागि कि देखाउनको लागि? गहिरोमा आफूले सोच्नुपर्छ है। किनभने म देखाउनको लागि केही पनि गरेको छु भने त्यहीँबाट मिथ्या सुरु भयो। अब म अरूलाई भ्रम, अरूको आँखामा छारो हाल्दैछु। देखाउनको लागि मैले केही गरेको छु। त्यही भएर जीवन विज्ञानमा हामी बार बार भन्छौँ, वी स्पिक टु एक्सप्रेस नट टु इम्प्रेस। हामी आफूलाई अभिव्यक्त गर्न बोल्छौँ, अरूलाई अरूमाथि प्रभाव पार्न होइन। अरूमाथि प्रभाव पार्न खोज्ने व्यक्ति त उसको जीवनको केन्द्रबिन्दु नै अरू रहेछ। यो व्यक्ति त आफू हुँदैन होइन रहेछ, आफ्नो जीवनको मालिक नै रहन्छ यो व्यक्ति। म निकै धनी छु र धनी मात्रै होइन, उसले भन्छ म ठुलो कुटुम्बवाला हुँ, मेरो फलाना फलाना ठाउँमा यस्तो छ, यस्तो यस्तो व्यक्ति छ। आफ्नो कोही मान्छे अलिकति महत्त्वपूर्ण पदमा पुग्यो भने यो व्यक्ति चढेर खपिसक्नु हुँदैन। किन? उसलाई के लाग्छ कि संसारमा धनले अनि शक्तिले मात्र जित्न सकिन्छ सबै कुरा। खुसी पनि त्यसैले आउँछ, ईश्वर भगवान पनि त्यसैले आउँछ, र सारा पदार्थहरू पनि त्यही खुसीले र शक्तिले, धन र शक्तिले आउँछ। र यिनले मसँग धन छ, र धन मात्रै होइन, चिने जानेका मान्छे छन्। किनभने यिनले देखेका छन्, आसुरी वृत्तिवालाले, कि आफ्ना मान्छे छैनन् भने त धन पनि अरू कसैले लगिदिन सक्छ। सरकारले अर्कै नीति ल्याउन सक्छ। के थाहा भोलि गएर सबै ब्याङ्कका खाताहरू रोक्का भयो भने के गर्ने? त्यत्रो विधि दुःख गरेको छ, रात दिन
दुःख गर्दा गर्दै त्यही धन प्राप्त गर्नको लागि दौडिँदा दौडिँदै 70-80 वर्षको उमेर भइसक्यो। अहिले आएर अचानक चाहिँ साम्यवाद आउँछ कि के थाहा। अहिले आएर अचानक धनमा एउटा माथिल्लो हदबन्दी पो तोकिन्छ कि, जमिनमा हदबन्दी तोकिन्छ कि, पदमान मर्यादामा हदबन्दी तोकिन्छ कि, तिनीलाई भित्र भयानक ठुलो डर हुन्छ आसुरी वृत्तिलाई। त्यसकारणले यसले आफ्ना मान्छेहरू ठाउँ ठाउँमा राख्दछन्। आफ्ना मान्छे ठाउँ ठाउँमा राख्ने होइन, ती मान्छे छन् मेरा कुटुम्ब छन् भनेर बडो दम्भ हुन्छ भित्र। मलाई कहीँ केही अप्ठ्यारो पर्यो भने म कोही मान्छे सम्झिन्छु कि भगवान सम्झिन्छु। हेर्नुहोस् त, महाभारतमा द्रौपदीको चिरहरणको बेलामा के भयो? द्रौपदीको आसुरी सम्पत्ति कसरी व्यक्त भयो पहिले, र उनी जब सजग भइन् त्यसपछि दैवी सम्पत्ति कसरी व्यक्त भयो? जब चिरहरण प्रारम्भ भयो, दुशासनले वस्त्रहरण गर्न थाले, उनी सबलाई पुकार्न थालिन् त्यहाँ जो थिए। अनि कुरु वृद्ध भनेर पितामहलाई पुकार्न थालिन्, महाराजलाई पुकार्न थालिन्। उपाय नलागेपछि जुन घडी उनले भगवान कृष्णलाई पुकारिन् त्यस घडी मात्रै चमत्कार प्रारम्भ भयो। भगवान कृष्णलाई पुकार्नुभन्दा अगाडि द्रौपदीको आसुरी सम्पत्ति। त्यसपछि सजग हुने बित्तिकै ए ला मैले त कस्तो गल्ती गरेको छु, जसले मलाई बचाउने हो, जसले सारा संसारको लाज ढाकेको छ, शरम ढाकेको छ, त्यसलाई नपुकारेर यी निर्लज्ज व्यक्तिहरूलाई मैले पुकारिरहेको छु यहाँ। र कथाले के भन्छ भने कोही पनि सुनेको नसुनेको चाहिँ गरेर बस्यो, कसैले सुन्नेवाला छैन। बडो गहिरो छ यो महाभारतको कथा। यही कथाबाट, यस्तै कथाबाट त भगवत गीता जन्मेको छ। स्रोत गहिरो नभइकन अनि त्यहाँको जल कसरी मिठो होला त? भगवत गीताको मिठो जल, अमृत जल कसरी पान गर्ने? जब पृष्ठभूमि चाहिँ गहिरो छैन भने त त्यो मिठास आउँदैन। जुन घडी द्रौपदीलाई अनुभव भयो, यज्ञ सैनीलाई अनुभव भयो कि ओहो मैले त गल्ती गरेछु, पुकार्नु पर्ने त मैले भगवानलाई हो, त्यसै घडी चमत्कार भयो। अब वस्त्र, कथाले भन्छ कि भगवानले वस्त्र थप्दै जानु, यो त साङ्केतिक हो, यो तथ्य होइन, यो सत्य हो। सत्य के हो भने नि, जुन दिनसम्म भगवानलाई पुकारिँदैन तबसम्म कुनै पनि वस्त्रले लाज ढाक्दैन र संसारमा कसैले पनि बचाउन सक्दैन। महारानी हुन् उनी, धर्मराज युधिष्ठिरकी मात्रै नभएर 5 पाण्डवकी पत्नी हुन्। खोइ तिनको इज्जत ढाकियो त? कसैको पनि इज्जत ढाकिँदैन, कसैको पनि इज्जत रहनेवाला छैन। म निकै धनी छु र ठुलो कुटुम्बवाला छु, यसको अर्थ म लुटिन तयार हो। आसुरी व्यक्ति, आसुरी वृत्तिवाला व्यक्ति निरन्तर लुटिन तयार छ। अब म बराबरी अर्को को छ र? उसलाई के लाग्छ भने ओहो मैले त यति पढेको छु, जानेको छु, धन पनि छ, मेरा आफन्तहरू पनि छन्, अब त म त भयानक भइसकेँ भन्ने जस्तो लाग्छ। र म यति ठुलो छु कि म अब भगवान पनि किन्न सक्छु। अब हेर्नुहोस् है, म नै यज्ञ गर्नेछु। यक्ष भनेको के हो? म यज्ञ गर्नेछु। यज्ञ भनेको के हो? भगवानलाई पाउने कुनै पनि प्रकारको कर्मलाई यज्ञ भनिन्छ है। अध्यात्ममा कुनै पनि कर्म छ भने त्यसलाई यज्ञ भनिन्छ। र यज्ञ कति प्रकारका हुन्छन्? अध्याय 4 को श्लोक 24बाट 33 सम्म आउँछ। यो 10वटा श्लोकमा पुरै त्यसको व्याख्या छ। मुख्य 12वटा यज्ञको व्याख्या छ। र त्यसपछि अर्को अध्याय 6 को श्लोक 10बाट 17 सम्म व्याख्या छ। ध्यान यज्ञ कसरी सम्पादन गर्ने त्यस विषयमा। यज्ञ गर्ने तरिका त त्यहाँ छ। जब व्यक्तिले के गर्छ, आफूले कमाएको धनले यज्ञ गर्ने प्रयास गर्छ, त्यो धन कसको हो? कहाँबाट कमाएँ मैले? सारा ब्रह्माण्ड त्यही ईश्वरको हो भने धन चाहिँ कसको हो त? मैले धनले कसरी यज्ञ गर्ने? धनले कहीँ यज्ञ हुन्छ? यज्ञ गर्ने तरिका हेर्नु होला त त्यहाँ। यज्ञ त आफ्नो मनले हुन्छ, हृदयले हुन्छ, आत्माले हुन्छ। बाहिरका वस्तुले, सामग्रीले यज्ञ हुन्छ भन्ने बित्तिकै म आसुरी हुँ, आसुरी वृत्ति हुँ। तपाईँले सोध्नु होला गुरु यति धेरै यज्ञहरू हुन्छन्, यति धेरै पुराणहरू हुन्छन्, यति धेरै यी विभिन्न कर्मकाण्डहरू हुन्छन्, यसको बारेमा के भन्नुहुन्छ? मैले भन्नै पर्दैन, भगवान कृष्णले आफै भनिराख्नु भएको छ त। सुन्नुहोस् न, कान लगाएर सुने भइहाल्छ।
एक छे दास्यामी, म यज्ञ गर्नेछु र यज्ञ गरेर म धनको माध्यमबाट भगवान किन्नेछु, मसँग यति धन छ, म यज्ञ आरामसँग गरिहाल्छु नि। उसलाई लाग्दैन कि ईश्वरलाई प्राप्ति गर्नको लागि कुनै पनि संसारका वस्तु कामै लाग्दैन। उसले आफ्नो हृदय चढाउन बाहेक अरू कुनै उपाय छैन। त्यो हृदय चाहिँ त्योसँग छैन। आसुरी वृत्ति भएको व्यक्तिसँग हृदय चाहिँ छैन। शुद्ध निष्कलङ्क हृदय, निर्विचार हृदय, जहाँ विचारको एउटा रेसा पनि छैन, त्यो मात्रै चढ्छ भगवान कहाँ। तर आसुरी वृत्तिको लागि के लाग्छ भने उसले साधु सन्यासीहरू देखेको छ, सन्तहरू देखेको छ, धर्मशास्त्र पनि अलिअलि सुनेको होला, कहीँ गरुड पुराण इत्यादि पनि सुन्न पुगेको होला, देखाएको होला कि म पनि छु तिमीसित। त्यहाँ उसले सुनेको छ यति यति दान गर्नुपर्छ। उसलाई के लाग्छ भने धन दान गर्नु नै महादान हो भन्ने लाग्छ। एक छे दास्यामी भनेको म दान गर्नेवाला व्यक्ति। उसलाई लाग्छ कि म दान गर्छु, गर्न चाहिँ कहिले पनि गर्दैन। भित्र दान गर्छु भन्ने सोच्छ मात्रै, यज्ञ गर्छु भन्ने सोच्छ मात्रै, कहिले पनि गर्दैन यो व्यक्तिले। गरे पनि दम्भपूर्वक गर्छ, अरूलाई देखाउनको लागि गर्छ। दान गर्ने हो र यसले के भन्छ, मोदिस्य, म बहुत खुसी हुनेवाला व्यक्ति हो। म यति धेरै दिन्छु, यति धेरै दिनेछु, म अरूले 5 करोड दान गरे म 10 करोड दान गर्नेछु र म त्यसबाट भयानक खुसी हुनेछु। यसको मनभित्र यस्तो कुरो चलिरहन्छ। हरेक गलत काम गर्ने व्यक्तिले दान गर्ने कुरा सोच्दछ। किन सोच्दछ भने नि उसको मनमा यति पीडा हुन्छ, त्यो धन आर्जन गरेको गलत तरिकाले, अन्यायपूर्ण तरिकाले धन आर्जन गरेकोमा यति पीडा हुन्छ कि आफैलाई हरेक दिन सान्त्वना दिन्छ, म दान गरिहाल्छु नि, म दानी हो नि। 2-4 रुपियाँ कहीँ दिइ पनि हाल्छ उसले, 2-4 लाख रुपियाँको कहीँ चेक काटि पनि हाल्छ यो व्यक्तिले, ल गरी खाऊ भनेर छोडिदिन्छ। र त्यतिको भरमा उसले आफ्नो हृदयमा मलम लगाउँछ, होइन भने त कसरी सुत्नु राति। सारा संसारलाई अन्याय गरेर, आफूमा शोषण गरेर, आफूमा धन आर्जन गरेको छ, राति निद्रा पनि लाग्दैन। त्यही भएर यो व्यक्तिले के सोच्दछ नि, म यज्ञ गर्नेछु, दान गर्नेछु भन्ने सोच्दछ र म आमोद प्रमोद गर्नेछु, मोदिस्य भनेको म बडो प्रसन्न हुनेछु, म भयानक खुसी हुनेछु, म दान गर्छु नि कुनै दिन त। तर यो व्यक्तिले कहिल्यै गर्ने छैन, कहिल्यै पनि गर्ने छैन, सोची मात्र राख्ने छ यो व्यक्ति भन्ने मिथ्या ज्ञानले भरिपूर्ण हुन्छ। यस्तो प्रकारको सोचले इत्या ज्ञान विमोहिता, यो मिथ्या ज्ञानले भरिपूर्ण हुन्छ। असली ज्ञान के हो? जे हो त्यो अहिले गर्ने, त्यो असली ज्ञान। दैवी सम्पदवाला व्यक्ति आफ्नो धन जे छ ठिक छ, तर धनबाट आफ्नो बल आर्जन गर्दैन। उसले के बुझ्छ भने मेरो बल भनेको एक मेरो ध्यान हो, मेरो भक्ति हो र मेरो परमात्मा हो, त्यो बाहेक मसँग कुनै पनि बल छैन। उसले आफूलाई हरेक कुराबाट अलग गरेर ईश्वरमा लगेर जोड दिन्छ। ठुलो कुटुम्बवाला, जब ब्रह्माण्डको मालिक नै मेरो कुटुम्ब हो भने अरूलाई मैले, अरू कुटुम्बको बल मैले किन माग्नु? र अन्तकालमा त कोही पनि काम लाग्दैन। ऊ दिन्छ सबैलाई, तर कुटुम्बलाई प्रयोग गर्ने, धनलाई प्रयोग गर्ने सोच्दैन उसले। ऊ धन पनि यसरी, यदि उसँग धन छ भने यसरी धन राख्दछ कि मानौ ऊ त्यो धनको मालिक होइन, अरू कसैको वस्तु राखेको जस्तो गरेर व्यवहार गर्छ। ऊ आफू मालिक भएको, धनको मालिक भएको व्यवहार गर्दैन। म बराबरी अर्को को छ र? दैवी सम्पत्तिवाला व्यक्ति भन्दछ कि यहाँ भगवानको बराबरी कोही पनि छैन, मेरो त यहाँ केही पनि चल्दैन। म यज्ञ गर्ने हो, म यज्ञ गर्ने होइन, म यज्ञ गर्दैछु, म यज्ञ गर्छु, अहिले गर्छौ। उसले देख्छ कि जीवन हातबाट गइरहेको छ। म दान गर्ने हो, देख्छ कि म अहिले जे गर्ने म अहिले गरिदिन्छु, किनभने यी सबै कुरा मैले जुन जम्मा पारेको छु नि, यसैको बोझले म थिचेर मरेको छु। बस आफ्नो हात खाली गर्छ, ऊ आफ्नो मन खाली गर्छ। दानले के गर्छ? हात खाली गर्छ। यज्ञले के गर्छ? हात खाली गर्छ, मन खाली गर्छ। यसरी सोच्दछ।